यहाँबाट एक्लै बाइक लगिरहेको छु, सकिन्छ होला यहाँबाट त, किन नसकिनु होइन, तान बाइक तान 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 आम्मा म कति कि ओ के खस्या कति के है खै यता देखा त देखा नै हेल्याएर साँच्ची म भ्लग बनाउनेले देखेन त खै देखा त यो त आम्बो बाटोमा 2000 गाइज हस्पिटललाई देखाइदिन्छु कि म एन्ड नमस्ते एभ्री वान मी भुवन केसी वेलकम ब्याक टु माई न्यू ब्लग आई होप सबैजना सन्चै हुन्छ होला आइएम अल्सो फाइन सो अहिले चाहिँ म चौफातिर जाँदैछु चौफाको ब्लग बनाएन नि त अहिले चौफा बजार जान्छौँ चौफा बजारदेखि ठ्याक्क पाल्नपट्टि एउटा गाउँ छ त्यो गाउँमा पनि जान्छौँ म धेरै जस्तो त्यो गाउँमा गएको छैन त्यो रोडमा जाऊँ अनि त्यहाँदेखि चाहिँ यता चौफा बजारको भ्यू पनि दामी आउँछ फर्स्टमा चाहिँ चौफा बजार जाऊँ सो म हजुरलाई अब सिधै गोप्रोमा भेट्छु है मलाई डर लाग्छ क्या यहाँनिर सुस्तरी लगाउँ न होइन हिजो हामी यहाँ साँझ लोटेको यार कटाइहाल्छु जस्तो लाग्थ्यो अनि अगाडिको टायर तल गइहाल्यो क्या अनि त्यहाँदेखि त कहाँ कन्ट्रोल गर्न सकिन्छ त्यसपछि लोटियो दिदीको खुट्टामा चाहिँ चोट ला हामी यहाँदेखि होइन एउटा भैलिनी हेरे छैनौँ क्या पहिले होइन यति धेरै भैली हुन्थ्यो है बट अहिले चाहिँ एउटा भैलिनी हेरे छैनौँ के अनि यो चाहिँ चौफा बजार राइट बजारमा पनि कस्तो रोड हो यार अनि यहाँनिर ग्यारेज रहेछ यो बजार त लास्ट याद आउने यार पहिला मेला पनि हिँड्ने लाग्थ्यो यस्तो रमाइलो हुन्थ्यो आस्ता सस्ता खाने मेला हुन्थ्यो तर मेला भेटाउने भनेर आएको मेला चाहिँ भेटाएनौँ हामीले अहिले चाहिँ हामी यो बाइक यहीँ तल लगाइदिन्छौँ अनि माथि स्कुल जान्छौँ स्कुलदेखि माथिबाट भिडियो दामी आउँछ अरे क्या त्यसैले त्यति थोरै हिँडेको है कस्तो सास फुल्लियो क्या अनि यहाँदेखि जानुपर्छ अब डर लाग्छ त्यहाँ यहीँदेखि मान्छौँ अनि यहाँदेखि चौफा बजार पुरै देख्छ क्या अहिले चाहिँ हामी तल आइसक्यौँ अब चाहिँ हामी पारीतिर जान्छौँ यो यहाँदेखि भन्दा नि पारीदेखि राम्रो सिन आउँछ पारीबाट आएपछि चाहिँ हामी आज तल जान्छौँ किन भन्दाखेरि भोलि बिहान नै टिका लाउँछ नि त अनि बिहान जानुभन्दा बरु अहिले नै गइहाल्छौँ हामी चाहिँ तल अङ्कलको घर टिका लाउँछौँ नि त त्यसैले फर्स्टमा चाहिँ पारी जाऊँ यार मलाई बहुत एक्साइटेड फिलिङ भइरहेको किन भन्दाखेरि म पारी गएकै छैन के त्यसैले बाटो पनि एकदम खराब छ अरे त्यही नै जाऊँ न होइन नगर बसलाई चाहिँ यहीँ ल्याएर राख्दो रहेछन् खोलामा मलाई जुत्ता भिजाउनु मन छैन यार अहिलेसम्म म दुईचोटि आएको दुईचोटि नै भिजेको छ अब आज भिज्छ किन हेर मै त नहले चाहिँ है त अहिले चाहिँ भिजेन यार हामी हिजो पनि आएको थियौँ यहाँ चाहिँ तर हिजो चाहिँ अब हुन्छ नि हतार हतार आएर गएको थियौँ अब अहिले जाँदैछौँ यस्तो खराब बाटो छ यो चाहिँ कस्तो पिच रोड गऱ्यो जस्तो रहेछ यहाँबाट उघाल्न सकिन्छ त झर्छस् कि लैजाऊँ झर्छस् झर्न त अहिले चाहिँ ऊ दिदी अगाडि गइसक्नुभयो अनि म चाहिँ यहाँबाट एक्लै बाइक लगिरहेको छु सकिन्छ होला यहाँबाट त किन नसकिनु होइन यस्तो मजाले लग्यो भने त लगिहालिन्छ नि उता पारी चाहिँ भैली छ यहाँबाट सिन चाहिँ लास्ट दामी देखिने क्या यो बाटो चाहिँ मेरो लागि नयाँ हो क्या किन भन्दाखेरि पहिले म आएको बेला चाहिँ यहाँ यो बाटो थिएन यो चाहिँ भर्खर भर्खर बनाएको बाटो हो पछाडि चाहिँ दिदी बसिसक्नुभयो अब मजाले लगिन्छ एक गियरमा चाहिँ मजाले तान्छ क्या बाइकले अनि इजी पनि हुन्छ क्या लग्न अलिक ठुल्ठुलो ढुङ्गा भएपछि चाहिँ अलिक गाह्रो हुन्छ तान बाइक तान तान तान
तान तान तान तान तान ए मजाले लगिन्छ यार यहाँबाट है आम्मा कति कि ओइ हट खतरा हो यार तर गाइस त्यहाँ ढुङ्गा ठुलो रहेछ क्या अलि तर ढुङ्गा अलि ठुल्ठुलो छ के हो यस्तो माटो भएपछि चाहिँ मजाले टायरले अगाडितिर तान्छ ढुङ्गाले चिप्लाइदिन्छ के यो एडभेन्चर चाहिँ अलि यादगार हुनेवाला छ किनभने नयाँ बाटो भयो नि त आजसम्म मैले नदेखेको बाटो यहाँबाट त दुईवटा बाटो छुट्टियो त यतै त होला है उता नजाम यतै हो अब चाहिँ के खस्या कति के है खै यता देखा त देखा नै हेल्याएर साँच्ची म भ्लग बनाउनेले देखेन त खै देखा त यता आम्बो बाटोमा 2000 गाइज मेरो दिदीले आँखा देख्दो रहेछ म अगाडि भ्लग गराउँदै गएको मान्छे सिन हेर्न म व्यस्त है दिदीले 2000 भेटाए यार ल बधाई छ 2000 पेट्रोल हाल्नुपर्छ फेरि घुम्नतिर जानुपर्छ अनि यहाँबाट चाहिँ पुरा चौफा बजारको भ्यू देख्दो रहेछ हजुरहरू हेर्न सक्नुहुन्छ यहाँनिरबाट हल्का सिनेमेटिक सट लगाउँ है गाइज अहिले चाहिँ गाइज हामी अर्को पाल्नको डाँडामा अलि माथि आएर बसेको छौँ अलिक कालो कालो आइरह होला किन भन्दाखेरि घाम पछाडि लाग्यो नि त त्यसैले अनि पछाडिको भ्यूहरू कति दामी छ यो चाहिँ टाटा बजार हो अनि यहाँदेखि यता पछाडि हेर्नु भने यो चाहिँ चौफा बजार हो अघि 10 बजे आउने भनेको भैली चाहिँ अहिले कति 2 बजे आएको छ गाइज हामी कति बाटो हेरेको है यो भैलीको लागि तर यो भैली चाहिँ बहुत ढिलो आयो त्यसैले चाहिँ अहिले हामी यता आइसकेको थियौँ अनि यता आइसकेपछि चाहिँ यो भैली अहिले आयो अब त्यहाँ जाउँ चाहिँ ढिलो भइहाल्छ अहिले चाहिँ हामी यतातिर जान्छौँ तर भ्यू चाहिँ दामी देख्दो रहेछ क्या यहाँबाट यहाँ चाहिँ माछा पालन छ यता तल अनि उता मेरो गाउँ भयो खोला गाउँ अनि यहाँनिरतिर छ क्या हाम्रो घर त्यहाँ जाम्ला अनि यता मलिम डाँडा भयो अनि यो माथि चाहिँ लेक भन्छ है अनि यहाँ चाहिँ सर्किना भयो यो जोगनेटा भयो यता चाहिँ खोला गाउँ भयो गाइज सिनेमेटिक सट हेर्नुभयो होला गाइज अब चाहिँ हामी यहाँदेखि अगाडि जाँदैछौँ फोटोहरू पनि खिच्यौँ हामीले दामी दामी यहाँ फोटो यो बाटो चाहिँ अलि डरलाग्दो टाइपको रहेछ यार सिधै तल जाने यस्तो के यस्तै सिधा सिधा भयो भने चाहिँ इजी हुन्छ ओह्रालो उकालो गऱ्यो भने त हल्का डर लागिहाल्छ नि होइन यो गिट्टीहरूले लड्काउँछ अलि ठुल्ठुलो ढुङ्गाहरूले लड्काउँछ के अनि चलाउन गाह्रो हुन्छ कस्तो डरलाग्दो रहेछ त यार यहाँ त सुनसान के पानी जागेर आउँदो रहेछ माथिबाट गाडी गाडी चला भन्छ कि भयो भने त बहुत डराएको छ यो त ढिकाबाट फेरि सिधै तल गइन्छ नि त दुई गियरमा तान्दैन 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 गाइस तान्दैन मैले एक गियरमा हाल्नै पर्छ एक गियरमा चाहिँ मजाले तान्छ यहाँ चाहिँ घर रहेछ एउटा अब चाहिँ दुई गियरमा चलाम तर कस्तो डरलाग्दो रहेछ क्या यता सुनसान उता त मान्छेहरू धेरै हुन्थ्यो नि त दामी छ त हो यस्तै बाटो हुनुपर्छ क्या अनि बल्ल मजा आउँछ चलाउन यहाँ त ट्र्याक्टर पनि आउँदो रहेछ त ट्र्याक्टर नपुग्ने ठाउँ केही रहन्छ गाइस उसलाई होइन अट्ने ठाउँ हुनुपर्छ उसमा यति पावर छ कि ऊ जहाँ पनि पुगिदिन्छ क्या अब यस्तो ठाउँ ट्र्याक्टर पुगिदिएको छ नानी यहाँ बस्यान् माथि चाहिँ ऊ घाँस काट्दै हुनुहुन्छ गड्डा रहेछ कि देखिएन घाँसले गर्दा हामी त कसो घरभित्र आयौँ कि हो कि बाटो यस्तै हो बाटो होइन म त कस्तो अरू अरूको प्राइभेट घरतिर आइदिइरह जस्तो लागिरह क्या यहाँ चाहिँ पुरै गाउँ रहेछ नि त कान्छ पाठो समातेर बस्यो यहाँ हेर भयो भने पाठो यहाँ पनि रहेछ हिजो यसले भेडाको बच्चा खेलाइरहेको थियो नि त तलतिर हो कि माथितिर होइन तल त फेरि खोला रहेछ त सिस्नु रहेछ यार साइडमा अब चाहिँ हामी यहीँबाट घुम्ने छौँ किन भन्दाखेरि यहाँदेखि चाहिँ अब सिधै माथि डाँडा चढ्नुपर्छ कि त्यति माथि नजाउँ होइन यहीँबाट चाहिँ बाइकलाई घुमौँ माथि चढाइदिउँ न होइन अगाडि ऊ त्यहाँ हस्पिटल रहेछ भविन हस्पिटल यहाँ रहेछ दिदी चाहिँ यहीँ बस्ने अरे अनि त्यहाँनिर चाहिँ हस्पिटल छ म चाहिँ त्यो हस्पिटल हेरेर आउँछु किनभने त्यो हस्पिटल भर्खर भर्खर बनेको हो क्या त्यसैले अलि पछाडि गरेर जाऊँ न जुत्ता भिजाउनु मन छैन है खोलामा हालिदिने हो कि बाइक त केही हुन्न अनि केटाहरू पुरा बाइक साइक लिएर खान् यतातिरको त पुरा होइन मस्तले जहाँ पनि हालिदिन्छ नि यार बाइक त त्यो हस्पिटल देखाएर जाऊँ न होइन आफ्नो गाउँमा यत्रो हस्पिटल बनेको छ हस्पिटल त देखाउनु पऱ्यो नि ओए यो त सिधै माथि छ त हस्पिटलै देखाइदिन्छु कि म अब हामी यहीँबाट फर्किनुपर्छ
यहीँबाट हालिदिउँ न के हुन्छ र न खुट्टा छोडेर उडाइदिन्छ हो बाइक. यहाँ चाहिँ बल्ल भैँसा बाख्रा बान्नु भएको रहेछ. डराएर चलायो भने डर हुन्छ क्या, डरै नमानेर चलाइदियो भने केही नै हुन्न. तर यहाँबाट तल गयो भने त फेरि धेरै कुछ हुन्छ गाइस, त्यसैले एकदम ध्यान दिएर. यो माटो पनि कस्तो सेतो छ क्या, दिदीलाई लगेर हिँडौँ न कस्तरी सकिन्छ कि नै. ए केही होइन, अब तान्दैन त बाइकले, म के गरौँ. ल झर्केटी आमा हेर्नु न पुरै, मैले अगाडि फुल ब्रेक हान्दाखेरि नि यो नरोकिएको क्या बाइक. ए ढुङ्गाहरू लड्काउँछ क्या, अगाडिको ब्रेक हान्छु नि त म त्यसैले. ओइ है अगाडि अगाडि डुगरिरहेको क्या दिदी. यस्तो बाटो मैले के डराएको होला, एक्लै त के छ र गइहाल्छ नि बाइक. म चाहिँ अब सिधै तलै गएर दिदीलाई बाटो हेर्छु. यहाँ त ठुल्ठुलो पत्थर छ यार, हेर्नु न फेरि लुटिहाल्थ्यो बाइक धन्नै. यहाँबाट त हुन्छ नि स्टार्ट बन्द गरेर भयो पनि ओह्रालोमा त हिँडिहाल्छ नि. ओहो हो ओह्रालोमा हिँड्ने के हर. अब चाहिँ हामी यहाँबाट बजेको घर जान्छौँ, अनि त्यहाँदेखि तल अङ्कलको घर जान्छौँ. अङ्कलको घर अब भोलि टिका लाउँछ, बिहान जान त ज्या हुन्छ, त्यसैले अहिले नै जान्छौँ हामी चाहिँ. ल राम्रोसँग पढे चाहिँ जुते न धूप लगे या.